माथि काठको टुक्रा जस्तो अर्थहीन जिन्दगी छ काठको मुढा जस्तो निस्तेज छु म गर्मी मासको हावा चाहिँ संसार नै खल्लो चिनी नभएको चिया चाहिँ जित्ने सोच कति थियो तर केमा हारिन र सानो उमेरदेखि नै के गल्ती गरिन र म त खरा मान्छे पुरिएको अपराधमा तर भगवान् बस्नुहुन्छ मेरो अन्तरात्मामा थाहा छ हरेक कालो रात पछि बिहानी आउनेछ अबोध बाल्य काल हटाउन हरियाली जवानी आउनेछ जवानीमा जे गरे पनि पछि बुढो हुने हो मैले गरेको सबै कर्म मसँग रहने हो जानेछु म कुनै दिन आँसुको प्याला पिउँदै गर्न सकिनँ केही राम्रो जब थिएँ म जिउँदै जब मेरा हात चल्थे जब शरीर बलियो थियो तब माग्नेछु क्षमा हे भगवान् गल्ती भयो म जब खुसी थिएँ तब हजुरको याद आएन हाम्रो पुर्खाले दिएको अमूल्य संस्कार मानिन बहुनको छोरो चरे लगाएर पनि चाड खान्थे गुरुको अनादर गर्दै उल्टो मुख छाट्थे दुःखमा हुँदा शरणमा आउँथे हजुर कानु सुक्क परेर सबै ठिक पारिदिनुहुन्थ्यो हजुरले मुसुक्क हाँसेर बैगुनी म त्यसपछि फेरि हजुरको कृपा बिर्सिन्थे अनि आत्मदिन उठेर पाप गर्न निस्किन्थे म आफूलाई राम्रो ठान्छु तर म भन्दा ठुलो पापी छैन मैले गरेको पापहरूको सायद कुनै माफी छैन हे भगवान् समय बित्यो अहिले म साह्रै लज्जित छु पश्चातापको आगोले म निकै ग्रसित छु हे भगवान् म मृत्युदेखि डराउँछु मर्न चाहदिनँ मरे पनि स्वर्ग खोज्छु नर्कमा जान चाहदिनँ हजुर त दयाबान कृपालु भगवान् मलाई बचाउनुहोस् पश्चात